लडाईँलाई बडो मौलिक ढङ्गले अगाडि बढाउँ त्यो महान छ। त्यति बेला चाहिँ यसलाई आपराधिक हो, आतंककारी भन्ने मान्छेहरू अहिले पनि त्यही भन्छन्। हामी शान्ति प्रक्रियामा आयौँ, निर्वाचनमा गयौँ, सहभागी विभिन्न टुटफुटहरू भयो, हामीले एकले अर्कालाई सकेसम्म आलोचना गऱ्यौँ, त्यो बिग्रियो भन्यौँ, ऊ बिग्रियो भन्यौँ, हामी सही छौँ भन्यौँ, मैले गर्छु भन्यौँ, सबै भन्यौँ, के भन्यौँ। तर प्रतिक्रियावादीको नजरमा चाहिँ फेरि हामी सबै एउटै छौँ। यी माओवादीहरू 17,000 मान्छे मारेका यो अपराधीहरू भन्नेमा चाहिँ फेरि उनीहरू एकमतै छन्। उनीहरूले त्यही भन्छन्, त्यही गरिराखेकै छन्। उनीहरूको लागि के प्रचण्ड, के किरण, के विप्लव एउटै छ, बाबुराम अलि फरक छन्। स्कुलकै कुरा गर्ने हो भने जो जता भए पनि किरणजी, विप्लवजी, हामीहरूको स्कुल चाहिँ एउटै हो। हामीलाई मन परे पनि नमन परे पनि, अहिले कतिलाई ठिक लाग्ला नलाग्ला, बाबुरामजीको स्कुल त्यति बेला पनि अलिकति फरक स्कुल हो। तर मैले बाबुरामजीलाई पनि लिएर जानुपर्छ, यो पनि भिन्न मत र विचार प्रवृत्तिको रूपमा क्रान्तिको लागि आवश्यक छ भन्ने ठान्थेँ। जनयुद्धको तयारीको बेलामा पनि, जनयुद्धभरि पनि, शान्ति प्रक्रिया आएपछि पनि। र मेरो हातबाट मैले कसैलाई कारवाही गरेर जाऊ कसैलाई पनि भनेको होइन। सबैको आफ्नो आवश्यकता महत्त्व छ, सबैको आफ्नो भूमिका छ, सबैको कन्ट्रिब्युसनको कारणले जनयुद्ध भएको हो र त्यसको मुख्य नेता चाहिँ म नै हो, कसैलाई मन परे पनि मन नपरे पनि। तर मैले आजकल भनेको तपाईहरुले सुन्नु भएको छ, हामी सबैले समीक्षा गर्न जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ। र सबभन्दा पहिला त मैले नै गर्न जरुरी छ भनेको छु मैले। र आत्मसमीक्षा सहित कहाँ त्रुटि भयो त हामी वैज्ञानिक समाजवादको रणनीतिलाई अंगीकार गर्ने, क्रान्तिलाई नयाँ तरिकाले अगाडि बढाउन चाहने र त्यसप्रति इमानदार, मार्क्सवाद लेनिनवाद माओवाद प्रति इमानदार हुन चाहने विभिन्न प्रयोगहरू त हामीले गर्यौं। कुनै प्रयोग सही भए, कुनै प्रयोग गलत भए। यो फेरि यो हुनु विज्ञानको विकासको निम्ति आवश्यक कुरा पनि हो। कसैले पनि गल्ती नै नगरी चाहिँ विचारको विकास गरेको, पार्टीको विकास गरेको इतिहास छैन। केही न केही गल्ती लेनिनले पनि 6 सालमा गरेको गल्ती, 1906 मा गरेको गल्ती 1917 कि 18 मा गएर मेरो पनि गल्ती भएको थियो। त्यो बेला त्यो नीति मैले लिन हुने थिएन, बेकार मैले बहिष्कार गर्ने भनेर त्यति बेला भने, बहिष्कार गर्न हुने थिएन, मैले नि गल्ती गरेँ भन्नुभएको छ। र उहाँले पटक पटक त्यो कुरालाई भन्ने गर्नुभएको छ। गल्ती नगर्ने मान्छे पनि अहिलेसम्म जन्मिएको छैन, पार्टी पनि जन्मिएको छैन, जन्मिँदा पनि जन्मिँदैन। गल्ती गर्दै सिक्दै गर्ने हो। गल्ती कम गर्न खोज्ने, गल्ती भन्ने थाहा पाएपछि सच्याउनेलाई नै इतिहासले राम्रो मान्छे भन्छ, महान मान्छे भन्छ, महान पार्टी भन्छ भन्ने कुरा नै सही हो। त्यसैले हामी म भन्दैछु कि केही त्रुटि त भयो। वैज्ञानिक समाजवाद लागू गर्ने क्रममा, क्रान्तिकारी मार्क्सवाद लागू गर्ने क्रममा मैले मेरो उद्देश्य पवित्र भए पनि यदि मेरा स्टेप चाहिँ वैज्ञानिक वस्तुवादी भएनन् भने त्यसले अपेक्षित परिणाम दिँदो रहेनछ भन्ने चाहिँ मैले सिकेँ। मैले यहाँ के भन्न खोज्छु लामो व्याख्या नगरी भने, अस्ति हामी यो चाहिँ प्रतिगमन विरोधी आन्दोलनमा जनतालाई अपिल गर्यौं, लाखौं जनता सडकमा ल्याइयो। झन्डै 62-63 को आन्दोलनको झझलको दिने गरी लाखौं नै हाम्रो आह्वानमा देशभरिबाट जनता काठमाडौँमा केन्द्रित भए र हामीले चाहिँ यो संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने र धर्मनिरपेक्षता उल्ट्याउने, समावेशी समानुपातिक थोरै भए पनि पूर्ण त यो छैन, त्यसलाई पनि उल्ट्याउने षड्यन्त्रलाई परास्त गर्नुपर्छ भनेर हामी लाग्यौं। जनताको साथ समर्थन र सबै सकारात्मक र सन्तुलित सबै शक्तिहरूको सहयोगले त्यो प्रतिगमन तत्कालको लागि पराजित पनि भयो। यो गठबन्धन बनाउने क्रममा ठुलो बैठक, ठुला सबै नेताहरू हामी एक ठाउँमा केन्द्रित थियौं। मलाई चाहिँ सबैले
ती वामपन्थी पनि लोकतान्त्रिक भनौँ या प्रजातान्त्रिक काङ्ग्रेसका नेताहरू पनि सबैले होइन प्रचण्डजी तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो, खोइ त केही पनि त भएन, झन् बर्बाद पो भयो त भन्नुभयो। मैले अब के भन्ने, अब त्यहाँ लामो व्याख्या गरेर यो पाएँ त्यो पाइनँ भन्ने पनि केही कुरा भएन। मलाई फ्याक्ट के भन्न आयो भने ज्ञान पाएँ भने मैले ज्ञान प्राप्त गरेर आएँ। यो ज्ञान अब यो देशको लागि पनि लाभदायक हुनसक्छ, तपाईँहरूको लागि पनि लाभदायक हुनसक्छ, जनताको लागि पनि लाभदायक हुनसक्छ। यदि तपाईँहरूलाई मैले केपीसँग एकता गरेर पाएको ज्ञान राम्रोसँग सुन्न चाहनुहुन्छ भने सबैलाई फाइदाजनक हुन्छ। म माओवादी आन्दोलनका सबै साथीहरूलाई तपाईँहरूले नि ज्ञान प्राप्त गर्नु भएको छ भन्ने छ मेरो। गुणराजजी यहाँ इन्द्रमोहनजी पनि हुनुहुन्छ, तपाईँहरूले पनि ज्ञान प्राप्त गर्नु भएकै छ, मैले पनि ज्ञान प्राप्त गरेँ। बसेर ज्ञान साटासाट गरौँ। अब समय आयो क्या ज्ञान साटासाट गर्ने। त्यसो भए हामी अलि महाज्ञानी भइन्छ होला नि त। सबै ज्ञान जोडेपछि त सबैका कहाँ त्रुटि रहेछन्, कहाँ राम्रा रहेछन्, कसको कुन चाहिँ पक्षले सकारात्मक योगदान गर्यो, कसको कुन पक्षले नकारात्मक भूमिका खेल्यो भन्ने कुराको माओवादी भएर जनयुद्धप्रति सम्मान गर्ने भावसहित निष्ठासहित समीक्षा गर्न बस्यो भने चाहिँ त्यो ज्ञान हामी सबैले प्राप्त गरेकै छौँ क्या। नेकपाको रूपमा विप्लवजीको नेतृत्वमा नै ज्ञान प्राप्त भएकै देख्छु म आजभोलि। खै म बिग्रिन लाग्यो कि सच्चिन लागेको थाहा छैन, ज्ञान प्राप्त भएकै देख्छु। अब किरणजीले कति ज्ञान प्राप्त, अब किरणजी अलि धेरै नै ज्ञानी भएको हुनाले धेरै उहाँलाई प्राप्त गर्न पर्या छैन कि गर्नु भएको छ कि छैन, धेरै कुरा हुन त पाएको छैन। तर पनि उहाँसँग हुने साथीहरूले ज्ञान त प्राप्त गर्नु भएकै होला भन्न ठान्छु म चाहिँ। अब मैले त भनिहालेँ सबैको अगाडि ज्ञान प्राप्त गरेँ मैले भएर। यो ज्ञान प्राप्त गरेँ भनेको तपाईँहरूले के बुझ्नु होला भने मैले आत्मालोचना गरेको हो भनेर पनि बुझ्दा हुन्छ, मैले आफैले त्रुटि भयो भन्न खोजेको हो भनेर बुझ्दा हुन्छ। र फेरि वर्ग जनता, हाम्रो जनयुद्ध, हाम्रा महान नाराहरू एजेन्डाहरूलाई नयाँ सिराबाट अगाडि बढाउने आजको अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, विज्ञान प्रविधिको विकास, यो सबैको नयाँ संश्लेषण गरेर वैज्ञानिक समाजवादमै केन्द्रित भएर अगाडि जाने भनेको हो। अब त्यसको निम्ति हामीले अहिले भर्खरै फेरि जादु हुन्छ पनि भन्न नठानौँ, किन हामी धेरै तन्केका छौँ, धेरै भनेका छौँ, धेरै गरेका छौँ। ती भनिएका, तन्किएका र गरेका कुराहरूलाई एक ठाउँमा राखेर ठन्डा दिमागले समीक्षा गर्न थालियो भने हामी एकै ठाउँ नहुनुपर्ने कारण छैन। हामीले जनयुद्धको तयारी गर्दा र जनयुद्धको बारेमा केही कमिटमेन्टहरू, प्रतिबद्धताहरू मैले सूत्रबद्ध गरेको थिएँ। यहाँ अघि बाबुरामजीले पनि भन्नुभयो 6 बुँदे भनेर, त्यो मैले ड्राफ्ट गरेको थिएँ। 6 बुँदे प्रतिबद्धता जनयुद्धका भनेर ती प्रतिबद्धताहरू चाहिँ लिपिबद्ध गर्दै गर्दा, जनयुद्धको योजना, पहिलो योजना बनाउँदै गर्दा, त्यस सम्बन्धी कार्यक्रमहरू निर्माण गर्दै गर्दाका सबै अनुभूतिहरू हामीसँग छन्, अनुभवहरू हामीसँग ताजै छन्, हामी नै हो। त्यति बेला गर्ने गरेको व्याख्या म स्मरण गर्न चाहन्छु। जनयुद्ध भनेको खाली प्रतिक्रियावादी, सामन्त साम्राज्यवादी या वैदेशिक प्रतिक्रियावादी शक्तिहरूसँग लड्ने उपकरण मात्रै होइन। यो आफै भित्रको फोहोर मैला सफा गर्ने चाहिँ प्रक्रिया पनि हो। पेटी बुर्जुवा जे अब्सेसहरू, कम्युनिस्टहरू, क्रान्तिकारीहरू भित्र छन्, त्यसलाई सफा गर्नको लागि पनि हामीले युद्धमा जान जरुरी छ भन्ने कुरालाई त्यति बेला खुब जोड दिएर भन्ने गरिन्थ्यो। हामी भित्रकै फोहोर मैला सफा गर्ने प्रक्रिया पनि हो यो, र प्रतिक्रियावादीहरूलाई परास्त गर्ने प्रक्रिया पनि यो हो यो भनेर भनिन्थ्यो। हामी त्यही अनुसार अगाडि बढेको हो। हामी जति बेला त्यो कुराको उठान गर्दै थियौँ, त्यो हाम्रो मात्रै चाहिँ कन्ट्रिब्युसन, हाम्रो मात्रै बुद्धिको या हाम्रो मात्रै विवेकको परिणाम थिएन।
त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा त्यति बेला चलिरहेको बहस, त्यति बेला चलिरहेको युद्ध या क्रान्ति विभिन्न देशमा, त्यसमा हाम्रो दक्षिणी एसियाकै कुरा गर्ने हो भने भारतका विभिन्न क्रान्तिकारी पार्टीहरूले चलाइरहेका सशस्त्र सङ्घर्षहरू, जनयुद्धहरू, श्रीलङ्कामा भएको तमिलहरूको एउटा सशक्त सशस्त्र विद्रोह, त्यसको प्रभाव, भारतकै विभिन्न ठाउँमा भएका राष्ट्रिय मुक्ति आन्दोलनहरू, युद्धहरू, त्यसको प्रभाव, अनि टर्की फिलिपिन्सदेखि पछिल्लो चरणमा पेरुको चाहिँ सशक्त रूपले अगाडि बढेको माओवादी जनयुद्ध, उभारको रूपमा गएको कुरा, अनि कोलम्बियादेखि साउथ अफ्रिकासम्मका त्यति बेलाका वर्ग सङ्घर्ष र आन्दोलनका उतार चढावहरू, यी सबैको संश्लेषण पनि थियो नेपालको माओवादी जनयुद्ध। त्यो सबैको प्रभाव पनि थियो त्यसभित्र। त्यो एक्लै माओवादी पार्टीले र त्यसका नेताहरूले मात्रै आविष्कार गर्न सक्ने कुरा पनि थियो न, गरेको कुरा पनि होइन। त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, अन्तर्राष्ट्रिय वर्ग सङ्घर्ष, राजनैतिक आन्दोलनको प्रभाव समेतबाट त्यो प्रेरित थियो। र अहिले हामी जति बेला शान्ति सम्झौतातिर आउने र शान्ति प्रक्रियातिर चाहिँ प्रवेश गर्ने ठाउँमा पुग्यौँ, त्यति बेला परिस्थिति धेरै फेरिएको थियो। मैले भनेका यी सबै आन्दोलनहरू करिब करिब कतिपय ठाउँमा पुरै पराजित भए, ध्वस्तै भए, कतिपय ठाउँमा एकदम रक्षात्मक ठाउँमा धकेलिए, कतिपय ठाउँ एकदम कमजोर भएर गए। त्यस्तो परिस्थितिमा हामीले अब यतिसम्म ल्याएको यो आन्दोलनलाई कसरी रक्षा गर्न सकिएला? यो आन्दोलनले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई केही न केही दिन सकियो, दियो भनेर स्थापित गर्न सक्दा फेरि नयाँ सिराबाट उठाउन सकिन्छ क्रान्तिलाई। हामी सबै नसिद्धतासम्म लडी मात्रै राख्ने, जे त पर्ला भन्यो भने चाहिँ मैले त्यति बेला के देखेँ त भने हाम्रो पनि हालत खस्ता नै हुन्छ भन्ने देखेपछि त मुख्य नायक भनेको मान्छेले नै परिस्थिति अनुकूल भइरहेको छैन है। योभन्दा बढी बल गर्न खोज्यो भने बुमर्याङ गर्छ, उल्टो हान्छ, धेरै मरिन्छ। अझ 15, 20, 30 हजार 40 हजार मान्छे मर्न त सकिने भयो। हामी जित्छौँ त भन्दा त जित्न चाहिँ गाह्रो पर्ने अन्तर्राष्ट्रिय परिस्थिति छ है, क्षेत्रीय परिस्थिति छ है भनेपछि त छल्न पर्यो। हामी हिँड्दा हिँड्दै बाटोमा एम्बुसमा पर्न लाग्यो भन्ने थाहा पाएपछि दुश्मनले घेरा हालेको छ यो बाटोमा भने त्यही बाटो हिँडिरहेको छु, जे त पर्ला भन्ने त त्यो मृत्युपत्रमा हस्ताक्षर गरे जस्तो हुन्छ नि, मर्न हिँड्या जस्तो। आन्दोलन त त्यस्तो त हुँदैन भन्ठाने मैले, र मैले बाटो छल्छु भन्दा भन्दै यहाँ आइपुग्यो। मैले क्रान्ति छल्छु भने होइन, दुश्मनलाई छल्छु र अगाडि जान्छु भन्दा भन्दै यहाँ आइपुग्यो। अब मेरो यो इमान्दार प्रयास हो भन्ने ठान्नुहुन्छ, यसमा भएका गल्तीको समीक्षा गर्न तयार हुन सकिन्छ। इन्टेन्सनली खराब हो भन्ने ठान्नुभयो भने चिज अर्कै हुन्छ। मैले त त्यस्तो ठान्दिनँ, इन्टेन्सनल्ली भन्ने ठान्दिनँ। तर केही त्रुटि त भएका छन् जसको गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ, र त्यो समीक्षा हामीहरू नै बसेर गर्ने हो, अरूले गरिदिएर हुने होइन। हामीले अहिले अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षा गर्ने पनि हामीले नै हो, राष्ट्रिय परिस्थितिको समीक्षा गर्ने पनि हामीले नै हो। अहिले एकचोटि फेरि प्रतिक्रियावादीहरूले माओवादीलाई खुब हेप्न थालेका छन्। यिनीहरू टुटे फुटे सिद्धिए भन्न थालेका छन्। तर हामी जतिसुकै चिरा भए पनि प्रतिक्रियावादीलाई के लाग्छ भने माओवादी भनेको र त्यसको नेतृत्व भनेको प्रचण्डै हो भन्ने लाग्छ क्या उनीहरूलाई। त्यहाँ सताउन पर्ने मुख्य मान्छे प्रचण्डै हो भन्ने छ अहिले पनि। पोहोर सालदेखि घेरा हाल्न खोजेको, सखा पार्न खोजेको यही हो। मैले अब ठिक छ फेरि एकचोटि घेरा तोड्ने र लडाइँ लड्ने हो भने नयाँ जनयुद्धमा म त गएँ भनेर सुरु गरे हो। फेरि एउटा नयाँ जनयुद्ध सुरु गर्न पर्छ भने म त हाम फालेँ भनेको छु। अहिले तपाईँहरूले सायद सुन्नुभएको होला, अहिले नै हतियार बोक्ने र भूमिगत जाने त मैले सोचेको छैन। तर
नयाँ खालको जनयुद्धको खोजी चाहिँ गर्नु छ। यो प्रतिक्रियावादी यसरी नै हेप्ने हो, हामीलाई यसरी नै घेरा हालेर सखा पार्ने हो भने, लाखौं जनता लिएर सडकमा हामी मिलेर उत्रिने हो भने अहिले पनि यस्ता यिनीहरूका दलाल पुँजीपतिका निर्वाचन प्रणालीहरूलाई ध्वस्त पार्दिन सकिन्छ। हामीले यिनीहरूले बनाएको शासकीय स्वरूपलाई चाहिँ फेर्दिन सकिन्छ। हामीले हाम्रो वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान र अधिकारलाई धेरै माथि पुर्याउन सकिन्छ। हामीले गर्न सकिने धेरै छ, किनकि दुई पटक प्रतिनिधि सभा विघटन गरेर देशी विदेशी सबै मिलेर, प्रतिक्रियावादी मिलेर हामीलाई सखा पार्न खोज्दा हामी जनताको साथमा बसेर लाखौं जनतालाई लिएर तिनीहरूलाई परास्त गर्न हामी सफल भएका छौँ। अहिले पनि हामी अहिले विभिन्न माओवादी धारामा रहेका हिजोका जनयुद्धका सहयात्रीहरू सबैले आफ्नो आत्मसमीक्षा इमान्दारिता साथ, मार्क्सवादी स्पिरिटको साथ गर्न तयार हुने हो र समाजवाद प्रति इमान्दार भएर कार्यक्रम बनाएर अगाडि लाग्ने हो भने हामी अझै पनि यो देशको मुख्य शक्तिको रूपमा, निर्णायक शक्तिको रूपमा अगाडि बढ्ने सम्भावना छ। त्यसकारण यसकारका कार्यक्रममा हामीले गर्नुपर्ने कमिटमेन्ट या प्रतिबद्धता भनेको हामी सबै आत्मसमीक्षाको लागि तयार हौँ। हामी सबैले आफूले प्राप्त गरेको ज्ञानको संश्लेषण गर्नेतिर लागौँ। के ज्ञान राम्रो प्राप्त गरियो, के ज्ञान नराम्रो प्राप्त गरियो, त्यसको विश्लेषण गरौँ र एउटा संश्लेषण गरौँ। त्यसो भएर मेरो साथीहरूलाई, मलाई, बाबुरामजीलाई, किरणजीलाई, विप्लवलाई एकै ठाउँमा ल्याएर बहस यसरी चाहिँ गराउनु आवश्यक छैन। त्यसले बिग्रिने देखेको छु मैले। आफ्नो ठाउँमा भनिएकै छ नि, कसको मुख कसले थुनेको छ र। आफ्नो ठाउँमा भनौँ, हामी बस्दाखेरि समीक्षा गर्ने गरी बसौँ, त्यो चाहिँ बढी बुद्धिमानी होला। यहाँ ल्याएर बाबुरामजीले भन्नुभयो म नयाँ, म चाहिँ अरूभन्दा फरक भनेपछि मैले नि भन्न पर्छ। किरणजीले आएर भन्नुहुन्छ फेरि नयाँ जनवाद बाहेक यो दुनियाँ सब भ्रम हो भन्नुभयो भने मैले पनि अब यो बौद्ध भिक्षु रहेछ घन्टी बजाइराख्नुहोस् भनिदिन्छु मैले नि। अनि अर्कोले भन्यो भने यो सहमतितिर जाने बाटो हुँदैन, यो त्यहाँदेखि यो नगरौँ भन्ने मेरो अनुरोध छ। केही फाइदा हुनेवाला छैन। अलि राम्रो हुन लाग्छ, बिग्रेला कि भन्ने डराएर भनेको मैले। अब एकजना साथीले मलाई सोध्नु भयो, यो चाहिँ के अरे हाम्रो सरकार चाहिँ जाने, सेनालाई कारबाही गर्ने, हतियार व्यवस्थापन, सेना समायोजनको के सम्बन्ध थियो? बाबुरामजी प्रधानमन्त्री भएको बेलामा हतियार र सेना समायोजन भयो, त्यसको र रुकमाङ्गत कटुवालवाला प्रकरणको के सम्बन्ध छ भने व्याख्या गर्नु पर्यो भनेर सोध्नु भएको छ। म के भन्छु, म आज यो व्याख्या गर्दिनँ। मैले यो व्याख्या गरेँ भने झन् बिग्रिन्छ माओवादी आन्दोलनको एकता, सहकार्य, मोर्चा। मैले गर्न हुँदैन अहिले। म कुनै बेला गरौँला, कुनै बेला आएपछि गरौँला, त्यो गर्न पनि पर्छ। तर आज मैले भने या त मैले झुटो भन्न पर्छ। झुटो भन्न त भएन नि। अब यत्रो मञ्चमा अब जनयुद्धको त्यत्रा गीत कविता लेख्नु भएको छ, पुस्तक विमोचन भएको छ, जनयुद्धको महानताबारे कुरा गरिएको छ, अनि भित्रको तितो कुरा मैले भने साँचो भने पनि बिग्रिने, झुटो भन्न चाहिँ नहुने भएपछि नभन्नु नै श्रेयस्कर छ। आज तपाईँले जे सोध्नु भएको छ, अब चाहिँ कुनै बेला म भनौँला। हाम्रो आन्दोलन बिग्रिएको बाहिरकाले त बिगार्न खोजेकै हुन्। हिजो जनयुद्धको बेलामा पनि मैले भने जस्तै घेरा हाल्ने, सखा पार्ने गर्न खोजेकै हुन्। नेताहरूलाई त तारा उता बाँड्न सकिन्छ कि भन्ने षड्यन्त्र पनि गरेकै हुन्। तर हामी छलफल गर्दै, बहस गर्दै, एकअर्काबाट सिक्दै, मिलाउँदै, अनेक गर्दै हामीले आफ्नो एकता बचाउन सफल भएकै हुनाले जनयुद्धले नेपालमा एउटा ऐतिहासिक राजनीतिक परिवर्तनको वाहकको रूपमा सम्मानित हुने मौका चाहिँ पाएकै हो। हामी पराजित भएर भागाभाग भएको स्थितिका छैनौँ। हामी जितेको जस्तो पनि, नजितेको जस्तो पनि, बडो विचित्रको स्थितिबाट गुज्रेका छौँ नि यो बिचमा।
माओवादी भन्नै नपाइने, भन्नै नसकिने त छैनौँ। हामी सबै भनेका छौँ। अझ म राम्रो माओवादी, त्यो राम्रो माओवादी भन्न पाइया छ। त्यो पनि जनयुद्धकै कारणले भए हो कुरा भन्नुभयो। त त्यसो भएर मलाई के लाग्छ भने अहिले पछि यता आइसकेपछि हामी सबै खुला भइयो। म पनि खुला, किरणजी पनि खुला, बाबुराम पनि खुला, विप्लव पनि खुला, बादल पनि खुला, सब खुला भइसकेपछि को कति पानीमा रहेछ भन्ने पहिला त हामी सब भूमिगत थियौँ। रोल्पा हुन्थ्यौँ, रुकुम हुन्थ्यौँ, इन्डियाका विभिन्न ठाउँमा भूमिगत डेनहरूमा हुन्थ्यौँ, जनतासँग हुन्थ्यौँ, कार्यकर्तासँग हुन्थ्यौँ, दुश्मनसँग धेरै भेट हुँदैन थियो। यी चाहिँ पत्र पत्रिका र विचारमा मात्रै भेट हुन्थ्यो, सङ्घर्ष हुन्थ्यो। कसैलाई उनीहरूले नाडी छाम्न पाउँदैन थियो। हाम्रो कसलाई के भनिदिएपछि चाहिँ फुटाउन सकिन्छ भन्ने थाहा पाउन सक्दैन थिए। यता आएपछि सबै खुला भएपछि के भयो, सबैलाई प्रतिक्रियावादीका विभिन्न गुटले समाते। आज गयो, भोलि गयो, कुरा गर्यो, तपाईँ त यस्तो, तपाईँ पो महान हो त, यो सब बिगार्ने त प्रचण्ड हो भनेर लगाइदिए एउटालाई। तपाईँ हो नि यो जनयुद्ध त तपाईँले गरे, तपाईँ जस्तो विद्वानलाई हेर त यो प्रचण्डले कस्तो अप्ठ्यारा राखिदिएको छ भनेछ। अर्कोलाई गएर भनेछ फेरि तपाईँ हो नि कमान्डर त, तपाईँलाई हेर्नुहोस् त घेरा हाल्न खोजेका यिनीहरूले भनेर मलाई आज भनेछ, भोलि भनेछ। यसो हेर्दाखेरि हो जस्तो, हो जस्तो साँच्चै मलाई सिद्ध्याउन खोजेका छन् क्या हो साथीहरूले त भने जस्तो मलाई पनि हुने। अर्कोलाई के हुने भन्दाखेरि ओहो तपाईँ त यस्तो युवा इनर्जेटिक सबै त तपाईँ हो नि, यो भन्ने सामन्तहरू, दलालहरू, नोकरशाहहरू, विदेशीहरूको चाहिँ पुरा फौज देखेँ मैले। हामीले इमान्दारिता साथ स्वीकार्ने र नस्वीकार्ने त एउटा कुरा हो, तर हो यही। यो कुरा लेनिनले मार्क्सवाद र समाजवादी आन्दोलनमा फुट भन्ने लेखमा बडो सुन्दर ढङ्गले कसरी प्रतिक्रियावादीहरूले कम्युनिस्ट आन्दोलनभित्र, समाजवादी आन्दोलनभित्र फुट पार्छन्, नेताहरूलाई दसतिर तान्छन् भन्ने बारेमा जे भन्नुभएको थियो आज फर्केर त्यो पढ्छु म कहिलेकाहीँ। हाम्रो ठ्याक्ठ्याक्कै हाम्रै चित्र लेनिनले भने जस्तो लाग्छ। ए हामीलाई पो भनेर छन् लेनिनले त। सारा समाजवादी आन्दोलनमा फुट ल्याउनको लागि प्रतिक्रियावादीहरूले कति धेरै लगानी गरे, कति मेहनत गरे, कति सफल भए। हामी चाहिँ सफल भइएन। हामी उनीहरूले त्यसो गरे पनि हामी त्यस्तो नहुन सकेको भए त हुन्थ्यो नि। हामी त्यस्तो नभएर होइन है, फटाहरूले हामीलाई फुटाउन खोजेका छन्, हामी माओवादीहरूलाई दसतिर पार्न खोजेका छन्। हामी हुन्नौँ भनेर चाहिँ हुन सकेको भए त अहिलेसम्म उनीहरू धेरै परास्त हुन्थे। तर हामी चाहिँ कुनै न कुनै रूपमा प्रभावित भयौँ। आज आत्मसमीक्षा गर्नुपर्ने एउटा विषय यो छ। मैले अहिले ज्ञान प्राप्त गरियो भनेको कस्तो ठग्दा रहेछन् भन्ने अब हामीलाई थाहा भयो क्या। कसरी हामीलाई ठगेर चाहिँ हामीलाई दसतिर पार्दा रहेछन् फटाहरूले भन्ने कुराको ज्ञान प्राप्त भयो नि त। यो ज्ञान प्राप्त हुनु त सानो कुरा होइन। ठेस लगाएपछि बुद्धि बढ्छ भनेको पनि त यही हो। ठेस नलाएपछि त के गर्ने, बुद्धि नआएपछि के गर्ने। कुरा बुझ्नुभयो कमेन्टहरू मैले भन्न खोजेको। त्यसकारण त्यो कुरा मलाई अहिले भन्न नलगाउनुहोस्। मैले भन्न खोजेको सिद्धान्त त तपाईँहरूले बुझ्नुभयो। मलाई पहिलोचोटि प्रधानमन्त्रीबाट हटाउने काम पार्टीभित्रैबाट भएको हो भएर मान्छेको नाम सहित यति बेला यसले यो मिटिङ गर्यो, यसो गर्यो भने तपाईँहरूलाई के रमाइलो लाग्छ र अहिले के फाइदा हुन्छ र त्यसले? म भन्दिनँ त्यसो भएर। जहिले पनि के भनिन्छ, क्रान्ति या प्रतिक्रान्ति दुईटैको लागि इन्टर्नल इज डिसिसिभ। आन्तरिक नै निर्णायक हो, बाह्य सहायक हो। आन्तरिक चिज गडबड भएपछि त बाह्यले त्यहाँ त खेल्यो। तर इन्टर्नल इज डिसिसिभ भन्नुको के अर्थ होइन भने बाह्य केही पनि होइन, जहिले पनि सहायक हो भन्ने होइन। कहिलेकाहीँ बाह्यले पनि निर्णायक भूमिका खेलिदिन्छ कहिलेकाहीँ, तर अन्तत आन्तरिकै मुख्य हुन्छ। अन्तत मात्रै आन्तरिक मुख्य हुने हो, सधैँ र निरपेक्ष ढङ्गले आन्तरिक मुख्य हुने होइन। मार्क्सवादले त्यो भन्दैन।
त्यसो भएर माओले बडो सरल भाषामा बुझाउनु भएछ नि डायबिटिस के हो भनेर। अन्डाबाट उपयुक्त तापक्रम पायो भने चल्ला बन्छ, तर जस्तो तापक्रम दिए पनि ढुङ्गाबाट त चल्ला बन्दैन नि, किनभने अन्डाभित्र इन्टरनलमा उसको चल्ला बन्ने तत्त्व छ नि त अन्डाभित्र। त्यसो भएर उपयुक्त तापक्रम पाएपछि चल्ला बन्ने हो। तर चल्ला बनिहाल्छ, आन्तरिकै मुख्य हो भनेर लहरा आगोमा हालिदियो भने अन्डाबाट चल्ला बन्छ त? आगो त बाह्य तत्त्व हो नि, बाह्य तत्त्व भयो भने आगोमा हालेर डढाइदिएपछि त के गरी बन्छ त्यो चल्ला? त्यस्तै जस्तो सम्बन्ध हो। त्यसकारण अहिले हामीले त्यति बेलाका धेरै तिता मिठा कुरा गर्नुभन्दा अहिले जसरी चाहिँ माओवादी जनयुद्धलाई विद्रूपीकरण गर्ने, त्यसलाई भ्रष्टीकरण गर्ने, माओवादी आन्दोलनलाई विखण्डित र विसर्जित गर्ने षड्यन्त्रहरू तीव्र भइरहेकै छन् अहिले पनि। त्यसका विरुद्ध एक हुने उपायहरूको खोजी गर्नु बुद्धिमानी हुन्छ। अहिलेको बुद्धिमानी त्यो चाहिँ हो, अहिलेको मार्क्सवाद त्यही हो। हामी सबै हिजोसँगै लडाइँ लडेका र यसलाई विद्रूपीकरण गर्ने, यसलाई भ्रष्टीकरण गर्ने, यसलाई विखण्डित गर्ने, यसलाई विसर्जित गर्न चाहने प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध एकजुट हुने आजको आवश्यकता हो। कारण एकताको खोजी गरौँ हामी सबैले। मैले भने त्यसको खोजी आत्मसमीक्षाबाट सुरु हुन्छ। हामी सबै क्रिटिसिजम र सेल्फ क्रिटिसिजम भन्थ्यौँ, आजकल त अब त्यो कता हो कता जस्तो विषय भएको छ। किन यो मार्क्सवादभित्रको एउटा पार्टी आन्दोलनभित्रको एउटा असाध्य महत्त्वपूर्ण अवयव हो आलोचना, आत्मालोचना, आत्मसमीक्षा। हामी त्यसबाट मात्रै नयाँ एकता, हामीले एकता सङ्घर्ष रूपान्तरण भन्ने गर्थ्यौँ, भन्छौँ अहिले पनि, अनि नयाँ आधारमा नयाँ एकता भन्छौँ। त्यसकारण अब हामीले एकता गरेर जनयुद्ध गऱ्यौँ, हामी सबै एक भएर जनयुद्ध गऱ्यौँ। शान्ति प्रक्रियामा आएपछि हामी ठुलो सङ्घर्षमा गयौँ। एकता अब ठुलो सङ्घर्ष र विभाजनसम्म पनि भनेर फ्रेडरिक एङ्गेल्सले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सन्दर्भमा भन्नुभएको थियो। एकता सङ्घर्ष र विभाजनसम्म पनि, अनि रूपान्तरणसहित नयाँ आधारमा नयाँ एकता। माओ त्से-तुङले अलि त्यसमा विकास गरेर भन्नुभएको थियो, एकता सङ्घर्ष रूपान्तरण, नयाँ आधारमा नयाँ एकता। हामीले हिजो जनयुद्धमा एकताको एउटा उचाइ हासिल गऱ्यौँ, परिवर्तन पनि त्यसकारण सम्भव भयो। शान्ति प्रक्रियामा आएपछि सङ्घर्षको अर्को नयाँ उचाइ हासिल गऱ्यौँ र हामी टुक्रा टुक्रा भएर एकले अर्कालाई गलत सिद्ध गर्ने सङ्घर्ष गऱ्यौँ भनौँ न, अरू पनि नमिठो शब्द नभनौँ। अब यहाँनिर आइपुग्दा फेरि रूपान्तरण र नयाँ आधारको नयाँ एकता खोज्ने बेलामा पुग्यौँ हामी सबै। यो डायलेक्टिकल मेटेरियलिजम भनेर जसलाई भनिन्छ, द्वन्द्वात्मक भौतिकवाद, हिजो हामीले त्यही भनेर जनयुद्ध गरे हो। हामीले त्यही भनेर सबै उत्पीडित वर्ग, जातीय क्षेत्र, लिङ्ग, समुदायको पहिचान र अधिकारको लडाइँ लडेको हो। अहिले हामी फेरि त्यही भनेर आत्मसमीक्षा गर्न जरुरी छ। आज यो कार्यक्रममा चाहिँ एउटा नयाँ सुरुवात गर्न तपाईहरुले खोजेको प्रयासको लागि त मैले धन्यवाद भने, तर नेताहरूलाई ल्याएर यस्ता मञ्चहरुमा बहस अहिले नगराइदिनुस् केही समय। हामी अहिले सहकार्य गर्नेमा छौं क्या। सबै मेरो किरणजीसँग कुरा बिचबिचमा भइरहेछ, विप्लवजीसँग भइरहेछ, बाबुरामजीसँग भइरहेछ, उपेन्द्रसँग भइरहेकै छ। त्यति मात्रै होइन, हिजो चौथो महाधिवेशन स्कुलका हामी सबैले नेता मानेको मोहन विक्रमजीसँग पनि बडो प्यारो सम्बन्ध भएको छ क्या। अहिले मेरो चाहिँ यसलाई बिगार्ने काम चाहिँ अहिले नगरौँ, हेरौँ, यसलाई पनि एउटा नयाँ उचाइमा लैजाने कोसिस गरौँ। भएन भने चाहिँ जे गर्नुपर्छ गरौँला। फेरि एकचोटि सबै आयोजक साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अहिलेलाई